सने छैना दुर्दशी सन्देश बिर्सने छैना दुर्दशी सन्देश लाखौं यो जुनीमा गोपाल लाखौं यो जुनीमा नवयुग टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत। अहिले चाहिँ हामी विशेष गरेर एक हप्ता अगाडितिर कोशी प्रान्तीय सभाको हिमाली जिल्लाहरूको अवलोकन सँगसँगै जिल्ला सभाको पुनर्गठन सँगसँगै प्रशिक्षण कार्यक्रमको यात्रामा थियौँ र ताप्लेजुङदेखि हामी बिहान ताप्लेजुङसम्म हाम्रो यात्रा सकेर बिहान जाँदै गर्दाखेरि यो यति बेला पान्थल जिल्लाको याङ्गोर गाउँपालिका स्थित नागी भन्ने ठाउँमा छौँ र यो ठाउँमा चाहिँ हाम्रो सङ्गठनको महामानव डाक्टर गोपाल गुरुजीसँग स्थापना कालदेखि नै सहयात्री भनेर अगाडि बढ्ने मङ्गोल नेसनल अर्गनाइजेसनमा लामो समयसम्म युद्ध गर्नुभन्ने हाम्रो आदरणीयलाई मङ्गोल बाजे नामले परिचित उहाँको घरमा यति बेला आइपुगेको छौँ र सँगसँगै उहाँ पनि हाम्रो सङ्गठनको पुरानो व्यक्तित्व हुनुहुन्छ। सङ्गठनको स्थापना कालदेखि नै महामानव डाक्टर गोपाल गुरुजी सँगसँगै झन्डा बोकेर सहयात्री भनेर अगाडि बढ्नुभएको छ। तपाईँको पनि परिचय चाहिँ स्वर्ण योङ्गाङ हो उहाँको नाम चाहिँ र हामी यति बेला याङ्गोरको यो नागी भन्ने ठाउँमा छौँ। मङ्गोल बाजे दाईको घरमा छौँ र दाई सन्चै हुनुहुन्छ। तपाईँ हिजो महामानव डाक्टर गोपाल गुरुजीसँग हिँड्दै गर्दाखेरि यो पान्थल ताप्लेजुङको कुन कुन ठाउँतिर घुम्नुभयो दाई? अब जुन त अब माथि ताप्लेजुङ सिरानमा पुग्यो, गाउँठाउँको नाम छ हामीले राख्यौँ, हिँड्दै मात्रै छौँ। त्यति बेला हिँड्दा कस्तो लाग्थ्यो महामानव डाक्टर गोपाल गुरुङसँग हिँड्दाखेरि? राम्रो लाग्थ्यो नि, एकदम राम्रो लाग्थ्यो। गोसाडा पत्र झन्डा अनि एमेनो जलबाटै जन्म। अहिले मङ्गलहरू चाहिँ चारैतिर फैलिरहेको सुन्दाखेरि होइन, अहिले हामी जस्तो नयाँ मान्छेहरू आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? एकदम म त हरै गुरुको भनेको अब यसो जाग्दैछ भने मङ्गल हराए कि जस्तो लाग्थ्यो होइन, अहिले त झन् धेरै धेरै बढेर गएको छ। देशैभरि मङ्गल नेसनल अर्गनाइजेसनको जिल्ला सभाहरू, देशैभरि मङ्गलको नेता कार्यकर्ताहरू बढ्दै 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 गएको छ दाइ। हजुर, हाम्रो स्वर्ण दाईले पनि केही यो विषयमा हिजो कति सालतिर महामानव डाक्टर गोपाल गुरुङसँग हिँड्नुभयो, त्यति बेला हिँड्दाको माहौल कस्तो थियो, अहिले यो देशव्यापी रूपमा मङ्गलहरू जाग्दै गर्दाखेरिको यो माहौल देख्दा कस्तो लाग्छ दाई तपाईँलाई? यो अब हामी हिँडेको भनेको चाहिँ अब एकिन मिति त ठ्याक्कै भन्न सकिएन होइन, तर पनि लगभग यो 54-53 अब झन्डै सङ्कटकाल नै थियो त्यतिखेर। 53-54 कुरो होला, बाबा आउनुभएको थियो गोपाल गुरुङजी लगायत गोपीलाल क्याप्टेन होइन बा, गोपीलाल क्याप्टेन किरण एकटेन, अब उहाँ अहिले उहाँहरू कन्ट्याक्ट दिनुहुन्छ कहाँ हुनुहुन्छ त्यो थाहा भएन, अब खड्क एकटेन होइन उहाँहरू हुनुहुन्थ्यो। अब उहाँहरूसँगको यात्रा चाहिँ अब हामी अलिक बाल्यकाल पनि थियौँ अनि त्यस्तो गर्दाखेरि अलिक अब कन्फर्म सबै कुरो त थाहा भएन, तर पनि हामीलाई इच्छा जागेको थियो, मन मुटीदेखि नै लागेर हामी एक ताका चाहिँ अब तपाईँको 5 तर्को लगभग क्षेत्रमा एक चाहिँ मैले अत्याधिक धेरै डुलेँ, तपाईँको अब दिन बजारदेखि यता आएर नाङ्गिङ नाम तपाईँको प्राङ्गुङ होइन मेमेङ, अब मेमेङमा त अत्याधिक कतिलो सङ्गठन बनाइ हिलियाङ त अब हिलियाङ त नजिकै भइहाल्यो नि, हाम्रो हिलियाङ त अब आफ्नै गाउँ जस्तै भयो, अनि लगायत अब याङ्ग्रक पनि होइन थर्पुतिर चेङ्खापुतिर एकतिनतिर लगभग 5 तर्को अल्लो क्षेत्र चाहिँ हामीले धेरै डुल्यौँ। अब उहाँहरूसँग सँगै थियौँ होइन, अब कार्यक्रम गर्ने क्रमहरू पनि अब ठाउँ ठाउँमा याङनामतिर मेमेङतिर सबैतिर लगभग उहाँ नै हुनुहुन्थ्यो। अब उहाँ गइसके पछाडि अब सङ्कटकाल पनि लगभग लागु भयो होइन, सङ्कटकाल लागु भएपछि हामीलाई अब यहाँनिर अब लगभग जनयुद्धले पनि लगभग 13-10 वर्षदेखि लगभग बन्देजै गरायो। त्यस पछाडि गएर अब अलिकति त्यस्तै अब विषयवस्तु चेन्ज हुँदै गयो, अब अरू अरू पार्टीमा कता कता बस्दै गइयो होला, अब यहाँ अब सम्हाल्ने मान्छे नभएपछि होइन अब बिना माउको चल्ला जस्तो भइयो,
अब एक ठाउँ त साइट लाग्नु पऱ्यो अथवा एउटा पाटा त मिलाउनु पऱ्यो अनि त्यही कारणले गर्दाखेरि हामी अलिकति त्यो आधारले मात्रै उहाँहरूसँग अलिक कन्ट्याक्ट दिन भइयो र त्यस्तो भइरहेछ। अब अहिलेको क्रममा चाहिँ के छ त भन्दाखेरि अब हामीले मिडियामा पनि हेऱ्यौँ, धेरै साथीहरूको अब बसहरू पनि हेऱ्यौँ होइन, त्यसले गर्दाखेरि हामी अलिक पछि नै परेको रहेछौँ भन्ने कुरो बुझिरहेछौँ होइन। अब हामीले चाहिँ एकदम कानमा कान मिलाएर अब तपाईँहरू आउनुभयो होइन, कन्ट्याक्टमा रहनु पऱ्यो। उहाँ रामदाईको चाहिँ म हेरिरहन्थेँ, अब रामदाई चाहिँ अब उहाँ पाँचथरकै हुनुहुन्छ, फिल्मकै हुनुहुन्छ होइन, हाम्रो राम तुम्रो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको पाँचथर जिल्ला सभाको अध्यक्ष, उहाँले चाहिँ अब हामीलाई एकदम छिटोभन्दा छिटो होइन धेरैभन्दा धेरै बाक्लोभन्दा बाक्लो अध्यक्ष भएको नाताले यतिको मङ्गोलको इतिहास बोकेको मान्छेहरू भेला हुँदै गर्दाखेरि उहाँ उमेरले अलि पाएको, उहाँ नभए पनि अझै उहाँ त दुई चार वर्ष सङ्घर्ष गर्न सक्ने व्यक्तित्व, उहाँलाई जोडेर अब तपाईँ कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ तपाईँले दुई चार शब्द राखिदिनु पऱ्यो। ठिक छ, मैले अब अहिलेसम्म यो घुम्ने क्रममा धेरैवटा क्षेत्र वडा हाम्रो स्थानीय चुनावदेखि लिएर प्रतिनिधिको चुनावमा यो ठाउँहरूलाई मैले धेरै यात्रा गरेका छु, तर भाग्यवश उहाँसँग चाहिँ मेरो भेटघाट भएको थिएन र आदरणीय त दाईकोमा त हामी आएर जहिले मेरो यात्रा चाहिँ यहाँ रहिरहेको थियो, तर फेरि अहिले तत्कालीन फेरि हामी 8-10 दिनको लगभग यो एरियामा बसेर एउटा घर प्रत्येक जस्तो घुमेर यसको एउटा केही डिसिजन निकाल्नको लागि तयारीको लागि एउटा तयारी बनाएको छु, त्यसको लागि म तयार छु। उहाँहरूसँग अब अझै सम्पर्क राम्रो भएको छ, अब राम्रो रहन्छु। अब तपाईँ स्वर्ण दाईले यता दाईसँग समन्वय गरेर अगाडि बढ्नु पऱ्यो र हामी विशेष गरेर झापादेखि ताप्लेजुङसम्मको यात्रामा रहँदै आयौँ भने र एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता बन्दै गरेको, मङ्गोलवादको दर्शन बुझ्दै गरेको र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर अगाडि बढ्दै गर्छु भन्ने व्यक्तिको लागि एउटा प्रेरणाको स्रोत बन्ने व्यक्तित्व मङ्गोल बाजेको घर तपाईँ हामीले छुटाउनु नहुने बाटैमा पर्छ। तपाईँहरू पनि आउनुहोला, दाईसँग भेटघाट गर्नुहोला, दाईको इतिहास नै हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो। दाई धेरै नबोले पनि दाईको दाईको सुस्वास्थ्य, दाईको दीर्घायुको कामना गर्दछौँ हामी होइन। अब यो बाटोमा पर्दा हामी सधैँ भेटि नै रहन्छौँ दाईलाई त है। ल हस् जय हस् त, धन्यवाद। जय मङ्गल तिमी नै भेट मुना।